पहिला देखिन्थेन, अहिले ठाउँमा महिला हिंसा एकदम देखिएको छ। कहाँ खोज्ने होला, के गर्ने होला, अब अचार गर्ने भनेर अब काठमाडौँ बसेको मान्छे यहाँ आयो होइन। त्यसको लागि पनि केही गर्नु छ भने राजनीतिमा आउनु पर्ला जस्तो पनि लाग्दैन मलाई। काम गर्ने क्रममा कुनै पनि काम सजिलो छैन। हिंसा अझै छ, श्रीमानहरू रक्सी खाएर आउने, श्रीमतीहरूलाई कुट्ने। अहिले 74 सालबाट पो अहिले म जनप्रतिनिधि भयो त अहिलेसम्म त मैले अवसरै नपाएको कि। कानुनी सहायता काम गर्छ सर, यहाँ यस्तो रहेछ कि कानुनी सहायतासम्म पनि महिलाहरूलाई पुग्न दिँदैन। श्रीमान श्रीमती अथवा किशोर किशोरीहरूकै त्यस्तै गोपनीय कुराहरू भयो भने पनि त्यसलाई पनि हामीले गोप्य ढङ्गबाट हामीहरूले नै लास बोकेर घाटसम्म गएर दाह संस्कार गरेका छौँ। पहिलाभन्दा अहिले अलिकति महिलाहरू उद्यममा अलिकति बढी संलग्न हुनुभएको छ। जबसम्म घरबाट महिलाले आफ्नो स्वेच्छा जबसम्म आफ्नो अधिकार प्रत्याभूति गर्न पाउँदैन तबसम्म त्यो महिला सशक्तिकरण हुन सक्दैन। वास्तविक महिलाको नाममा त्यस्तो लालपुजा हुँदैन, आर्थिक हुँदैन। कृषिमा पकेट क्षेत्र बनाउन सकेको छैन, यसमा हामीलाई एउटा गुनासो छ। महिलाको लागि कानुन महँगो छ भनेर एउटा पितृ सत्तात्मक सोचको अन्त्य गर्न नै हामीले एउटा लास बोकेर घाटमा गयौँ। गाउँका कुना कान्दारामा रहेर आफ्ना पैताला मुनि पीडा लुकाएर बसेका महिलाहरूले चाहिँ नि आफ्नो अधिकार खोज्नुपर्छ। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन लाइट टेलिभिजनको प्रस्तुति मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। आज हामी पोखरा महानगरपालिकामा छौँ र यहाँका महिलाको अवस्था के छ, वडा नम्बर 1 का महिलाका अवस्थाका विषयमा कुराकानी गर्दैछौँ। मसँग हुनुहुन्छ महिला उद्यमी तथा समाजसेवक पनि हुनुहुन्छ सीता गुरुङ हुनुहुन्छ। उहाँसँग कुराकानी जोड्न चाहन्छु, म स्वागत गर्न चाहन्छु। स्वागत छ। आराम हुन्छ। पछिल्लो समय त अब अहिले कोरोनाले व्यवसायलाई पनि भोक्ता बनायो, व्यवसायलाई व्यवसाय किन सुरुवात हुन्छ, के पनि सोच्नुहुन्छ, कसरी अगाडि बढाउनु व्यवसाय त अब यो विश्वमै आक्रान्त कोभिड-19लाई आफूलाई मात्रै परेको मलाई मात्रै पऱ्यो भनेर पीडा हुने कुरा हुन्छ है। त्यसले गर्दाखेरि योसँग जोड्नको लागि धेरै सङ्घर्ष गर्नु छँदैछ र अब हाम्रो त हस्तकला उद्योग हो, त्यसले गर्दाखेरि आफ्नो उत्पादनलाई चाहिँ हामीले स्थगित गरेको छैन कि उत्पादनमा लागिरहेको छ। सटर खोलेर बिक्री गर्न चाहिँ पाएन केही समय, तर चाहिँ उत्पादनको लागि हामी हस्तकला उद्यमी भन्ने बित्तिकै त्योसँग सम्बन्धित भएर फेरि अरू उत्पादनमा पनि लाग्नुपर्छ भनेर अब आफ्नै बारीकै खेती गरेर किन नहोस् अर्को नयाँ उत्पादन हस्तकलाकै उत्पादन किन नहोस् गरेर पनि हामी बसेका छौँ। र अब यति हो, जान काम गर्नको लागि चाहिँ असहज परिस्थिति चाहिँ यो कोभिडले ल्यायो र जसले गर्दाखेरि अरू बेलाको भन्दा आम्दानीमा चाहिँ धेरै गिरावट चाहिँ ल्याउनु पर्छ। त्यसले अब महिला उद्यमी एक त महिलाहरूलाई चाहिँ उद्यम गर्न गाह्रो, एक त समय परिस्थिति यस्तो आइदियो। स्थानीय सरकारले चाहिँ यसलाई सहयोग गर्छ, अब चाहिँ केही सहयोगको आशा अपेक्षा गर्नुभएको छ तपाईँ? महिला उद्यमीको लागि यो कोभिडको बेलामा चाहिँ स्थानीय सरकार अथवा यहीँ स्थानीय संस्थाहरूले गर्नुपर्ने काम हामीले त्यति पाएको छैन। तर म महिला उद्यमी सङ्घबाट चाहिँ हामीले जुम मिटिङ गरेर पनि धेरै कुराहरू चाहिँ अब सिक्ने र के अरे आफ्नो कुराहरू चाहिँ सेयरिङ गर्ने र हाम्रो उत्पादनहरूलाई पनि त्यो जुनको मिटिङबाट भर्चुअल उत्पादनलाई देखाएर अनि त्यसको चाहिँ विज्ञापन गर्ने काम चाहिँ महिला उद्यमी सङ्घ कास्कीबाट चाहिँ महासङ्घ थ्रु हामीले चाहिँ त्यो अहिले यो कोभिडको बेलामा पनि गऱ्यो। किनभने अहिलेको सबैभन्दा यो बन्दको बेलामा चाहिँ अलिक महत्त्वपूर्ण गतिविधि गर्ने एउटा माध्यम भने जुन भर्चुअल मिटिङ हो, त्यसबाट चाहिँ हामीले मोटिभेट हुने किसिमका कामहरू चाहिँ अहिले पछिल्लो समय भयो। किनभने मान्छे त्यत्तिकै थच्च बसिरहँदाखेरि त कति मान्छे त डिप्रेसन नै भएको छ नि त। तर म आफू डिप्रेसन त भएको छैन, अरूलाई पनि नहुनको लागि साथ गर्ने काममा लागिरहेछौँ। तर त्यस्तो बेला पनि त्यो खालको कार्यक्रमहरू हुँदाखेरि हामी चाहिँ त्यसमा 3-4वटा मिटिङ त हामीले यो 2 महिनाको यो अवधिमा गऱ्यौँ। महिलालाई जिम्मेवारी है, घर परिवार गृहिणी भएर पनि जिम्मेवारी सम्हाल्नु पऱ्यो, उद्यमी हुँदाखेरि झन् प्लस हुने भयो, सबै व्यवस्थापन गर्नु गाह्रो हुने भयो। कसरी गाह्रो व्यवस्थापन गर्नुहुन्छ तपाईँ? त्यो चाहिँ काम गर्ने मान्छेलाई के अरे
त्यो गाह्रोसँग जुझ्न सक्नुपर्छ। मलाई गाह्रो भयो भनेर चाहिँ लाग्यो भने सायद त्यो काम चाहिँ गर्न सक्दैन। तर पुरुषले यदि महिलाले जसरी काम गर्नु परेको भए सायद पुरुषहरू चाहिँ निरुत्साहित हुन्थ्यो होइन। अब बिहान उठ्ने बित्तिकै मर्निङ वाक गराएर टेबलमा चिया खोज्छ पुरुषले भने महिलाले चाहिँ आफूले आएर चिया बनाएर खानुपर्छ। अनि यसो कहिलेकाहीँ मिटिङ इमर्जेन्सी हुन्छ नि त, अब हामी जस्तो बाहिर निस्किने महिलाहरूलाई त त्यो बेलामा चाहिँ के अरे ल मर्निङ वाक हिँड्दै मिटिङ बसौँ भन्छ। हामी त मर्निङ वाक होइन, घरको कति काम गरेर वकिङ हुन्छ नि त होइन। अनि कति सजिलोसँग बोल्छ नि त पुरुषहरूले, मर्निङ वाक हिँड्दै मिटिङ बसौँ यदि 15 मिनट भन्छ। घरबाट निस्केपछि त 15 मिनटमा त कुनै हालले सक्दैन। धेरै भनेको त थोरै भनेको 1 घन्टामा सकिन्छ मिटिङ होइन। तर महिलाहरू जति पनि व्यवसायमा अथवा राजनीतिमा सामाजिक क्षेत्रमा जो लागेको छ घरको सबै काम गरेर लागेको महिला छ कि जो चाहिँ नि बाहिर निस्केको छैन, उनीहरूले घरको काम मात्रै गर्छ। र अनि बाहिर निस्किनु पऱ्यो भने उनीहरूलाई गाह्रो हुन्छ कि, चाहे महिला होस् चाहे पुरुष होस्। त्यस्तो कतिपय कुराहरू यस्तो सुनिन्छ कि समाजमा सुन्ने पनि गरिन्छ। हजुर बेरोजगार छौँ भन्ने कुराहरू महिला दिदीबहिनीहरू कुराहरू पनि गर्ने गर्छन् है। बेरोजगार छौँ, कामै छैन। अनि कतिपय दिदीहरू यस्तो छ कि उहाँसँग फुर्सदै छैन कि, कार्य व्यस्तता होइन। हाम्रो कुरा गर्ने भने हामीलाई फुर्सदै छैन त्यही त भने होइन। र अनि मात्र फुर्सद नहुने, अरू चाहिँ फुर्सद भएको भयो भने कारण चाहिँ के? कारण चाहिँ जागरुकता नभएको, जागर नभएको भन्छु कि मैले। अब काम गर्न खोज्छ नि त अलिकति भने नि आफूले के अरे अरू गरिरहेको कामसँग जुधेर केही इन्कम गर्छु, काम गर्छु, के अरे मेरो पनि आफ्नै तर्फबाट सो आय आर्जन गर्छु भन्नलाई त काम त गर्नु पऱ्यो नि त। समय निकाल्ने मान्छेले चाहिँ धेरै थोरै कमाएकै हुन्छ कि। जस्तो मसँग स्वस्तिक हस्तकला उद्योग मेरो बगरमा छ होइन। करिब 50 जना भन्दा बढी दिदीबहिनीले विभिन्न थरीको सिक्ने कामहरू सिकिरहेको छ, उत्पादन गरिराखेको छ। अनि उनीहरूले फेरि अरूलाई सिकाइरहेको छ। अनि त्यो मात्रै नभइकन फेरि पटक पटक हामीले चाहिँ न्यू हस्तकलाको चाहिँ क्रिएसनहरू चाहिँ उत्पादन गर्छ। मैले गरेको अर्कोलाई सेयरिङ गर्छ, अर्कोले अर्कोलाई गरेको सेयरिङ गर्छ। अनि त्योबाट उनीहरूले चाहिँ स्वाय आर्जन चाहिँ धेरै थोरै, जसले बढी राम्रो मेहनत गर्छ धेरै उत्पादन गर्छ उसको आम्दानी धेरै छ, जसले कम गर्छ त्यसको कमै हुन्छ। र कति नगर्ने अब तपाईँले भन्नुभएको जस्तो महिलाहरू छ उनीहरू त कोही घरमा पुरुषले कमाएको पैसा सिध्याउने भन्दा त अरू केही नै गर्न सक्दैन। त्यही त्यस्ता दिदीबहिनीलाई मैले श्रीमानले कमाएको पैसामा मात्रै भर नपर्ने, आफूले पनि केही आम्दानी गर्यो भने 1-2 घरको चाहिँ नि स्तर उन्नति हुन्छ नि त। आफ्नो के अरे पुँजीमा चाहिँ वृद्धि गर्न सक्छ। र अनि फेरि आफूले कमाएको पैसा चाहिँ सो इच्छाले खर्च गर्न पाउँछ। अनि मैले कमाएको धन भनेपछि त्यसको बढी माया हुन्छ। अनैतिक तरिकाले खर्च गर्दैन, सही ठाउँमा खर्च गर्छ। मेहनतले गरेको कमाइको चाहिँ माया हुन्छ कि। जसले चाहिँ नि अर्काले कमाएको पैसालाई खर्च गर्छ त्यो ठाउँमा चाहिँ पोखरामा त धेरै विकृति आछ नि त। श्रीमानले कमाएको विदेश बाहिर भएको बेलामा चाहिँ त्यो पैसा अब के अरे पुण्यत लागेको पुरुषहरूले पनि त्यो महिलाहरूलाई चाहिँ के अरे एउटा कमजोर के अरे मनस्थिति लाएर त्यो महिलालाई चाहिँ ललाई फकाइ गरेर त्यो पहिला के अरे आफ्नो श्रीमानको पैसा अरूलाई पोसेर अनि सब्सिडी दिएर ध्वस्त भएको पनि त हामीले देखेको छ नि त विकृति पोखरामा। त्यसले गर्दाखेरि कमाइ आफूले गर्नु पऱ्यो क्या पहिला। अनि त्यो गर्दाखेरि श्रीमानको कमाइ आफ्नो कमाइ गर्दाखेरि चाहिँ घरको चाहिँ नि विकासै राम्रो हुन्छ। र अनि मेहनत गर्ने मान्छेले चाहिँ नराम्रो ठाउँमा चाहिँ के अरे दिमागमा नि आउँदैन, काममा पनि लाग्दैन कि नराम्रो ठाउँमा काममै लाग्ने आउँछ। यो पछि म के गर्ने होला भन्ने उसको मनमा आउँछ नि त। त्यस्तो चाहिँ हुनुपर्छ। सामाजिक क्षेत्रमा पनि त्यतिकै सक्रिय हुनुहुन्छ, विभिन्न ठाउँमा नेतृत्व गर्नुभएको छ, सचिव हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष विभिन्न ठाउँमा हुनुहुन्छ। हजुर। महिलाको समस्याहरू के देख्नु भएको छ? समस्याहरू आउँछन्, पीडाहरू के आउँछन्? महिलाको समस्या त अहिलेको जल्दो त अब बलात्कारको केस धेरै भइरहेको छ होइन। अब त्यसको चाहिँ नि बलात्कार भएर नि न्याय नपाएको धेरै छ। अनि अर्को कुरा यस्तो खालको सानोतिनो घटनाहरू जुन चाहिँ नि भएको छ त्यो चाहिँ महिलाले चाहिँ बाहिर भन्न नसक्ने, भनिहाल्यो भने फेरि बाहिर ल्याएछ भने फर्केर जाँदा त्यही घर बस्दाखेरि पनि घरमा बस्नलाई उसलाई गाह्रो भएको
होइन त्यस्तो खालको धेरै अब कति छ कति चाहिँ यस्तो महिलालाई चुनौती त भन्ने कुरा त हामीले भनिसाध्यै छैन। छैन होइन। आर्थिक रूपले बलियो भएका महिलाहरू यी हिंसाबाट मुक्त छन् अथवा चाहिँ मुक्त हुन सकिन्छ? मुक्त हुनलाई आफू आत्मनिर्भर हुनु पऱ्यो। मुक्त हुनलाई आफैले पनि त्यसको चाहिँ नि म कुन ठाउँमा छ भनेर चाहिँ गर्न सक्नु पऱ्यो, त्योसँग चाहिँ जुझ्न सक्नु पऱ्यो नि त। मलाई हिंसा गर्न लाग्छ भने त त्यसलाई प्रतिकार गर्न सक्नु पऱ्यो कि कहिलेकाहीँ चाहिँ कमजोरीको कारणले लिएर हिँड्छ अनि त्यसपछि घटना घट्छ नि त। त्यो पनि त एउटा समस्या हो नि। कमजोरी हुनु भएन कि मलाई कुन नजरले चाहिँ यो मान्छेले मलाई कुरा राखेछ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त्यो महिलाले। पुरुषलाई पनि हिंसा भएको छ नभएको होइन, त्यसमा पनि अब महिला कस्तो छ भन्ने थाहा पाउनु पऱ्यो। अब अहिले मैले हिजो मात्रै एउटा कानुन चाहिँ सहज भएको छैन महिलाहरूको लागि त। कानुन बलियो भएको छ नि त होइन? कागजमा बलियो किनभने निवेदन देऊ अनि फेरि ल्याऊ ढोकाभित्र त्यो सुरक्षाको जुन चाहिँ आफूलाई जति अनुरोध गर्न जान्छ त्यो बेलामा उनीहरू जान सकेकै छैन। पुग्नुपर्ने ठाउँ पुग्न एकदम गाह्रो छ, जान डराउँछ। महिला समाजसेवी तपाईँको भूमिका त हुन्छ होला नि? हाम्रो भूमिका त हामीले एकल टेलिफोन गऱ्यो भने त्यो महिला चाहिँ राम्रोसँग आफ्नो कुरा चाहिँ आफ्नो एउटा उसमा चाहिँ हामीले कतिलाई गऱ्यो कतिलाई त। मलाई यस्तो अप्ठ्यारो पऱ्यो, म त्यहाँ जान सकेन चिन्न सकेन, जानुपर्ने ठाउँमा हामी वहीँ पनि भौतिक उपस्थित हुन्छ भने भौतिक भन्दा पनि बढी अहिले हामीले चाहिँ टेलिफोनको भरमा पनि कति महिलाहरूलाई उद्धार गर्ने काम हामीले नगरेको होइन। दिनमा 2-3टा नि पर्न सक्छ कहिले, त्यस्तो चाहिँ हामी गरिरहेको छौँ। के कारणले महिलाहरू हिंसामा पर्छन् जस्तो लाग्छ? एउटा शिक्षाको कमी एउटा छँदैछ, अर्को चाहिँ त्यो महिलाको कमजोरी आफ्नो ठाउँमा छ अरे सँगसँगै फेरि उसलाई हिंसामा ल्याउने मान्छेको एउटा के अरे भावना आचरण प्रकृतिले हो एउटा चाहिँ। अनि अब आर्थिक स्थिति कमजोर हुँदाखेरि पनि त्यसको फाइदा नै उठाएको छ होइन। र अर्को समाजमा यो कुराबाट हामी यसरी बच्नुपर्छ है भनेर जसले के अरे अलिकति भन्न नसक्ने गर्न नसक्ने छ त्यो भएर नि हिंसा परेको छ। हिंसा त पऱ्यो हामी जतिकोलाई पनि हुनसक्छ, तर त्यसलाई चाहिँ म यो हिंसालाई चाहिँ हामीले चाहिँ जुझ्छु भनेर चाहिँ जुझ्न सक्नु पऱ्यो कि। ओडाले चाहिँ महिला जनसङ्ख्या कार्यक्रमको त्यस्ता सञ्चालनमा ल्याएको छ त्यसमा त म सामुदायिक सेवा केन्द्र बगरको पनि पूर्व अध्यक्ष हो, जिल्ला सामुदायिक पूर्व अध्यक्ष संस्थापकै हो बगरको त। अनि हामीले त सायद गनेर सकिन्न है कति पटक महिला हिंसाको चाहिँ हामीले आमा समूहहरू टोलकोहरू कतिलाई बोलाएर हामीले अवेरनेस प्रोग्राम गरेको छ, क्रस क्वेसन गरेको छ। धेरै छ नि त त्यो त, अनि उनीहरूको पीडालाई पोख्नेका ठाउँ धेरै गरेको छ, त्यो त नगरेको भन्न सकिन्न। र अहिले यो स्थानीय निर्वाचन भइसकेपछि योजना बजेटमा यो कार्यक्रम चाहिँ पहिलाको तुलनामा अलिक कम हो कि अब स्थानीय सरकारले महानगरले वडाले चाहिँ त्यसलाई अलि बजेट चाहिँ विनियोजित हुन नसकेको हो कि भन्ने लाग्छ। किनभने हामीले चाहिँ के अरे सिकाउँदै आएको मान्छे भयो भने त्यस्तो कार्यक्रम हुँदाखेरि हामी भौतिक उपस्थिति भएर उनीहरूलाई चाहिँ हामीले प्रशिक्षण दिन्छौँ कि दिइराखेको छ नि। प्रभाव पार्छ, प्रभावकारी हुन्छ होइन त्यो त एकदमै पार्छ। कति त त्यही धुरो हुन्छ। हामीले त्यो नियम सिस्टमहरू सिकाउँदाखेरि सचेतना गर्दाखेरि हाम्रै अगाडि त्यहाँ पछाडि रोइरहेको हुन्छ। किन रोयो भन्दाखेरि बल्ल आफ्नो समस्या पोखेको पनि त छ नि त महिलाहरूले। त्यसले गर्दाखेरि अवेरनेस प्रोग्राम त एकदम इम्पोर्टेन्ट छ। त्यसले गर्दाखेरि यो चाहिँ गर्नु जरुरी छ। वर्षमा 2-3टा क्लास अझै भन्ने अन्त अब त स्कुल लेभलमा अब 4-5 कक्षादेखि अलि त्योभन्दा मुनि त अलि नबुझ्ला, तर 4-5 कक्षादेखि त कोर्स नै हुनुपर्छ 100 मार्क्स महिला हिंसा। अब त्यो चाहिँ हुनैपर्छ। अनि बल्ल के अरे विदेशमा त 100मा फोन गऱ्यो भने बाबुआमाले कुट्यो भने पनि छोराछोरीले फोन गर्नुपर्छ भन्ने बच्चालाई सिकाएको हुन्छ स्कुलमा। तर हाम्रोमा त काहीँ घटना घट्यो भने हामी जतिको मान्छेले नै 100मा फोन गर्नुपर्छ, पुलिसलाई बोलाउनुपर्छ, खबर गर्नुपर्छ भने थाहा छैन के।
थाहा भएर पनि लफडा पर्छ भन्छ के त्यस्तो होइन झमेला बढी हुने झमेला भयो हुन्छ आफूलाई भन्छ कि त्यो होइन कि खबर चाहिँ गर्ने एउटा त्यस्तो खालको चाहिँ सचेतना चाहिँ पब्लिकमा सबैमा आफै जानेको हुनु पनि त्यो जान्नको लागि त सचेतना नै आवश्यकता छ नि गतिविधि नै आवश्यकता छ भन्ने कुरा लाग्छ यो दौरानमा चाहिँ सामाजिक क्षेत्रमा पनि त्यतिकै दौडिनु भयो हजुर अब एउटा 50 जनाको चाहिँ तपाईँले रोजगार रूपमा पनि स्वरोजगार पनि बनाउनुहुन्छ महत्त्वपूर्ण चाहिँ आर्थिक रहेछ के आर्थिक नै हो आर्थिकमा पहुँच बनाउनको लागि चाहिँ स्थानीय सरकारले चाहिँ मेन भूमिका खेल्नुभयो अब स्थानीय सरकारको कुरा गर्नुपर्दा सिपुलो कार्यक्रम अहिलेसम्मको प्रधान आत्मसन्तुष्टि चाहिँ केमा छैन भन्दाखेरि दीर्घकालीन योजना छैन कि अल्पकालीन एकदम सर्ट समयको प्रोग्रामहरू हुन्छ स्व आय आर्जन गर्ने तालिमहरू अनि फेरि कार्यक्रम त हुन्छ बजेट छुटाएको हुन्छ अनि फेरि त्यो बजेट सही ठाउँमा खर्च चाहिँ कम गरेको हुन्छ क्या अनि अर्को शीर्षकमा लगेर मिसाइदिने बजेट राखिदिने अब अलिअलि भ्रष्टाचार पनि भएको नि देख्छु कता कता होइन अब मैले त यो 1 नम्बर वडाको मात्र होइन कास्की जिल्लाको पनि मैले हेर्छु माथि अबदेखि नै प्रदेशदेखि लिएर अब सङ्घदेखि आएको बजेटको चाहिँ दीर्घकालीन योजना हुनु पऱ्यो अझ भन्ने हो भने कुनै एउटा तालिम चलाउँछ भने त्यो तालिमबाट उसले केही रोजगार पाएर आम्दानी गर्ने खालको हुनु पऱ्यो कि त्यस्तो खालको योजना छैन यहाँको विचारमा चाहिँ त्यसले चाहिँ कम्ती पनि भोलि नै गएर उसले आर्थिक उत्पादन गर्न सकोस् आर्थिक विकास गर्न सकोस् यो हो भने महिलाहरू चाहिँ हिंसाबाट मुक्त हुन्छ अनि एउटा चाहिँ सामाजिक हैसियत बनाउन सक्छ धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीको लागि यो समयको लागि मसँग हुनुहुन्छ सामाजिक अभियन्ता कल्पना आचार्य वास्तुलाजी हुनुहुन्छ सामाजिक अभियन्ता हुनुहुन्छ के गर्नुहुन्छ सामाजिक अभियन्ता के हो उहाँकै मुखारबिन्दुबाट म कुराकानी राख्न चाहन्छु स्वागत गर्न चाहन्छु स्वागत छ आराम हुनुहुन्छ सामाजिक अभियन्ता भने के बुझ्ने हामीले आम दर्शक सामाजिक अभियन्ता आफ्नो व्यक्तिगत काम बाहेक कुनै सबभन्दा के अवस्था छ त्यो कहाँ कोर्डिनेसन गरेर सद अवस्थामा सम्पूर्ण मिलाएर टुर्नामेन्ट हामीले सहयोग गर्नुपर्ने त्यसलाई विशेष सामाजिक अभियन्ता हुन्छ त्यसपछि महिलाहरूलाई के समस्या परेको छ घरको आमाहरूलाई के समस्या परेको छ उहाँहरूको डाइरेक्ट आफ्नो सम्बन्धित निकायमा कुन समस्यामा कहाँ जाने हुन्छ भनेको उहाँलाई ज्ञान नै छैन त्यो ज्ञान नभएको कारणले हामीले सँगसँगै आबद्ध भएर एउटा सम्बन्धित दर्तावाला समिति सत्तामा आबद्ध भएर यो सत्ताले यो काम गर्दै ल्याएर हामीले उहाँलाई जस्तो के सम्बन्धी आवश्यक छ भने बोल्न आवश्यक छ सरकारी पनि बोल्नै नसक्ने महिलाहरू दिने व्यवस्था गरेका हुन्छ त्यस्तै गरी फेरि महिला हिंसामा पर्ने कामबाट गरेर गर्दाखेरि उहाँलाई पनि महिला हिंसा यो कारणमा आएको छ यो र फेरि हाम्रो सँगसँगै हामीले विभिन्न आफ्नो आवासहरू संस्थामा छ त्यो संस्थाले के दायरामा काम गर्न सक्छ आफ्नो बाल भाषाहरू पढ्न छैन गर्नुपर्ने काम समग्र चाहिँ यो भित्र आइसक्यो जहाँ समस्या छ त्यहाँ नै कति समयको तपाईँ यो क्षेत्रमा लागेको त सामाजिक अभियन्ता पनि आफूलाई चिनाउनु थाल्यो यो सामाजिक अभियन्ता अथवा सामाजिक क्षेत्रमा सेवा गर्ने हिँड्दै जाने पनि एउटा नसा भन्छन् सामाजिक अभियन्ताहरूले नि भनिरहेको छ यसलाई कसरी लिनुहुन्छ अथवा चाहिँ के हो अथवा चाहिँ नसा भन्नाले किनभने हामीले अब हाम्रो मनमा दुःख देखेपछि
हामीले चाहिँ समय मिलाएर त्यो काम गरौँ आफ्नै मनबाट कसैले पनि गराउनु हुँदैन हामीले आफ्नो काम सकारात्मक सोचका साथ अघि बढ्यो भने यो चाहिँ कसै बाध्यता पनि लाग्दैन तर गर्नैपर्छ हाम्रो मनले दिएर यहाँतिर समस्या परेको यो गर्यो भने केही न केही हाम्रो समाज सुध्रिन्छ क्या भन्ने हेतुले नै हामीले अगाडि बढ्नु हुनाले एउटा एक किसिमको नसानी राजनीति गर्ने मान्छे राजनीतिको नसा हुन्छ पैसा व्यवसाय पनि हुन्छ सकारात्मक नसा फेरि धार्मिक नसा पनि भन्दा हुन्छ किनभने धर्म हो नि मानव सेवा ढुङ्गाले पूजा गर्नु पर्दैन एउटा मान्छे जो बच्चालाई अथवा महिला हिंसा गरेको छ त्यसको यो आफ्नो धार्मिक संस्कारमा सबै मान्छु तर म झोलामा धेरै जानुपर्छ त्यो समयमा चाहिँ मेरो एकजना व्यक्तिलाई मैले सेवा दिन सकेँ भने अथवा मैले त्यो अनायासै गरेर किन्ने पैसाले त्यो बच्चाले काम भएन म त्यहाँ नै घर परिवारमा कस्तो सहयोग रहन्छ मलाई एउटा अनुभव लाग्छ किनभने महिला यति जिम्मेवार छ होइन बाध्यता पनि छ होइन त्यो फेरि त्यो जिम्मेवार फेरि भगवान्ले महिलाले पनि दिएको छ होइन बालबालिकालाई हुर्काऊ होइन घर परिवारलाई व्यवस्थापन गर फेरि त्यसले समाजलाई व्यवस्थापन गर मलाई कहिले काहीँ के फिल हुन्छ भने यदि समाजमा त व्यवस्थापन गर्ने जिम्मा महिलालाई दिने भने उत्कृष्ट समाज बन्छ मलाई त्यस्तो फिल हुन्छ अनि कस्तो सहयोग रहन्छ तपाईँ घर परिवारको सहयोग दिन त हामी बाहिर निस्कन सकिँदैन किन भन्दा उहाँहरूको सहयोग भनेर भने अब हामी एउटा काम गर्न निस्केको छ यसमा लय भनेर उहाँले काम लाउनु भने हामी बाहिर निस्कन सकिन्छ तर उहाँले सपोर्ट गर्नुहुन्छ तर सपोर्ट गर्नुहुन्छ भने चाहिँ हामी जति बेला पनि निस्कैन हाम्रो टाइम मिलाएर अब भोलिको कार्यक्रम छ भने म्यानेज गरेर भोलि मैले यसरी जान्छु तपाईँ यो टाइममा खाना खाना आउनु अथवा म यो टाइमको सल्लाह बस्छु हामीले चाहिँ घर परिवारसँग सल्लाह गरेर पूर्व योजना सहित काम गर्न सकिन्छ सहयोग गर्न सकिन्छ आजको कुरा गर्नु भन्दा यो मेरो चौथो कार्यक्रममा सहभागी हुन्छु तर मैले घरको काम टाइम म्यानेजमेन्ट समय व्यवस्थापन गर्न आउँछु तपाईँ व्यवसाय पनि हुनुहुन्छ महिला व्यवसाय गर्न पनि गाह्रो छ महिला भन्नाले हाम्रो महिलैतिर मात्रै सीमित छैन मेरोसम्म हामी व्यवसाय दुईजना श्रीमान र सँगसँगै उहाँले पनि हेर्नुहुन्छ त्यहाँ पनि जिम्मेवार त महिलाको पनि छ जिम्मेवारी हुन्छ उहाँले चाहिँ बाहिर हेर्नुपर्ने हुन्छ विशेष गरी हामीले फेरि त्यहाँ गाह्रो हुन्छ दुईजनाले मिलाएर उहाँलाई बाहिर केमा हिँड्नुपर्छ सँगसँगै हामी है उहाँले समय मिलेर सँगसँगै मेरो बच्चाहरू उहाँहरूले पनि सानो हुँदा मैले हेर्नु पनि उहाँहरू अलिक ठुलो भइसक्यो भन्नाले उनीहरूले पनि थोरै सपोर्ट गरेर मलाई सँगसँगै मेरो आफ्नो होल परिवारदेखि मेरो साइडको परिवार हुन्छ नि त्यता चाहिँ यो राम्रै कामको लागि हिँडेछ सबैबाट पनि उहाँहरूले सपोर्ट गर्नुपर्छ किन भन्दा मैले चाहिँ हेर्छु उहाँले पनि कहाँ हिँडी कसो हिँड्यो भनेर गएर कहाँ हिँड्यो भन्ने मात्रै शब्दबाट असर भयो भने पनि मलाई गाह्रो हुन्छ तर मेरो होल फ्यामिलीले मलाई सपोर्ट गर्नुपर्छ उसलाई चाहिँ यो क्षेत्रमा अगाडि बढ्न सक्सेस हुन्छ भन्ने हामीले सपोर्ट होल फ्यामिलीले छ कस्ता कस्ता समस्या पाउनुभयो महिलाहरू समग्रमा भन्नुपर्दा त अब धेरै अब होइन देशमा ठुलै समस्या छ वडा नम्बर 1 कै कुरा गर्नु फेरि चाहिँ यहाँ विशेष गरी हामी पीडा हुने होइन घर कतिपय महिलाहरू त आफ्ना कुराहरू निर्धार गर्न सक्ने तर चाहिँ उहाँले चाहिँ बाहिर त्यसरी भन्न हुँदैन भने चाहिँ धेरै समस्या महिलाहरू पहिला मेरोमा त्यो समस्या चाहिँ म आफैले गर्दैन किन भन्दा मैले पनि बाहिर समस्या भने अहिले हामी त्यो बारेमा भइसक्यो तर अहिले महिला तिनीहरूलाई कसरी केही टच अनि बालबालिकाहरूलाई हामी त्यस्तो सामुदायिक मार्फत अब आमासँग मार्फत सचेत विभिन्न खालको महिला फिल्मै उतारेर जस्तै विषयहरू जस्तै हामीले त्यो स्कुलमा पनि जान्छ यो
शिक्षा चाहिँ हामीले दिइरहेका छौँ। उत्कृष्ट समाज बनाउनमा चाहिँ सामाजिक अभियन्ता अथवा तपाईँ जस्तो अभियन्ताको महत्त्वपूर्ण भूमिका रहेछ। कस्तो समाजको संरचना गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ, कल्पना गर्नुहुन्छ समाजको सबैलाई त धेरै कुरा देखिन्छ सबैलाई, किन भन्दा हामीले सबैले देखेर मात्रै हुँदैन। यसको परिस्थिति मेन त हामीले एउटा यसले राजनीतिमा पनि प्रभाव पार्छ है। पार्छ सर, यसले पारेको हुन्छ। किन भन्दा अब म एउटा पार्टीको छु, सामाजिक क्षेत्रमा लागिसकेका मान्छेले राजनीतिक क्षेत्र हुँदैन। असल काममा चाहिँ राजनीति नगरौँ भन्ने अब एकदम निश्चल शरीरले स्वतन्त्र शरीर भएका मान्छेले सामाजिक तर एउटा राजनीति लिने मान्छे लाग्न सकेपछि कुनै न कुनै राजनीति भन्ने आबद्ध छ। तापनि हामी संस्थाभित्र आइसकेपछि राजनीति फोन चाहिँ हामी तपाईँले राजनीतिक संस्थामा पस्नुपर्छ सबैजनाले भन्न सक्छौँ। तब नै हामी स्वस्थ समाज निर्माण गर्न सक्छौँ। एउटा कुरा सोध्नु मन लाग्यो, पछिल्लो समयमा सामाजिक अभियान त निकै देखियो नि यो कोभिडका टाइममा चाहिँ जसले पनि तपाईँको सहयोग गर्ने अनि आफू चाहिँ सामाजिक अभियानताको रूपमा पनि भनिहाल्ने देखियो। यसले तपाईँलाई कस्तो अथवा चाहिँ के मिल्यो त्यो तपाईँले कसरी तपाईँले लिनुभयो चाहिँ एउटा चाहिँ होइन हाम्रो प्रभाव राम्रो छ, कतै सबै सामाजिक क्षेत्रमा आउनु राम्रो, सामाजिक अभियान आउनु राम्रो अथवा होइन असल सामाजिक अभियान त हामी हो, क्रेडिट त अरूले लियो भन्ने चाहिँ हामी कस्तो आयो तपाईँलाई? कोही कोही जानकारी अब आदिवासी चाहिँ समाजमा निस्केकै छैन कि अब योगदानै छैन कि नैतिक भौतिक कसरी आर्थिक सहयोग त्यहाँ मिलाएर यो सेवाबाट पनि हामी समाज सेवा गरिन्छ। तर अहिले फिल्डमा गएर पछिल्लो समयमा हामी आर्थिक रूपले जसले देखाए त्यसले चाहिँ बढी भन्छ, त्योभन्दा पनि वैचारिक सभाले चाहिँ गर्यो होइन मोटिभेट पनि चाहिएको हुन्छ। धेरै धन्यवाद दिन चाहन्छु मेरो कुराकानी र सामाजिक अभियन्ता पनि हुनुहुन्छ, सधैँ निरन्तर लागिरहेको समाज एकदम तपाईँ परिवर्तन गर्नुहुन्छ भन्ने आशा अपेक्षा गराएको हामी राख्छौँ। धन्यवाद। मैक्सको मैक्सिमम अफर मैक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन मैक्स नेट सोल्युशन्स। मैक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। मैक्स डिजिटल टिभी, टु वे भनेकै मैक्स टिभी। खुसियालीमा हामी सबै रमाउन चाहन्छौँ। परिवारका सदस्य, साथीभाइ अनि इष्टमित्र एकै ठाउँमा भेला भई शुभकामना आदान प्रदान गर्छौँ। हो, कुनै पनि बर्थडे पार्टी, एनिभर्सरी पार्टी वा जुनसुकै बेला जुनसुकै प्रकारका केक चाहिएमा हामीलाई सम्झनुहोस्, हामी होम डेलिभरी गर्नेछौँ। हाम्रा बेकरी आइटम्स बर्थडे केक, एनिभर्सरी केक, फन्डेन केक, कस्टमाइज केक, बन ब्रेड आइटम सम्पूर्ण, मफिन, डोनट, बनाना केक, सिनामन, बर्गर, पिज्जा, मोमो, कफी, मटका चिया, आइसक्रिम। सम्पर्क फटाफट बेकरी उद्योग, पोखरा 13 भद्रकाली, पोखरा फाइनेन्स सँगै। फोन नम्बर 9843 11 552, 98 261 10 018। प्रोपाइटर तेज गुरुङ।
लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हिरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा कास्की। मोबाइल नम्बर 98 460 32 154। स्वागत छ। अर्थात् तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा टेलिभिजनको महिला मफसल महिला आवाज हेर्दै हुनुहुन्छ। म तपाईँको साथमा छु। मसँग हुनुहुन्छ मीना प्रधान, जो महिला उद्यमी पनि हुनुहुन्छ, साथसाथै सामाजिक सेवक पनि हुनुहुन्छ, समाजसेवक पनि हुनुहुन्छ। उहाँको कुराकानी उहाँकै मुखारबाट म स्वागत गर्न चाहन्छु। स्वागत छ। राम्रो हुन्छ। धन्यवाद।
छ अहिले एकदम व्यवसायहरू सब भत्ता दिनुभएको अवस्था छ कसरी अगाडि बढाउने सोच्नुहुन्छ अब व्यवसाय महिला मात्रै होइन कि व्यवसायहरू सबै धराशयमा चाहिँ गाडी सबै व्यवसायहरू धराशयमा भएको अवस्थामा अब विभिन्न अब महिला उद्यमी जिल्लामा पनि सदस्य छु र यही बगर इकाइबाट मिसाउच 8 वर्ष अध्यक्ष हुँदाखेरि पनि कार्यक्रम हुँदाखेरि पनि महिलाहरूको सिपको लागि वडाबाट समन्वय गरेर वडाबाट म अध्यक्ष कार्यकाल हुँदाखेरि 2 चोटिसम्म नगरपालिका वडाबाट समन्वय गरेर प्रपोजल गरेर महिलाको विकासको लागि महिला सिपको लागि 2 चोटि प्रपोजल गरेर आर्थिक सहयोग दिएर महिलाहरू 15-15जना महिलाहरूलाई सिप जस्तै चुरा मालाहरू लगाएर छु यो अनि जरीको माला विवाहमा चाहिने त्यस्तो एक नम्बरको वडामा महिला अध्यक्ष भएर काम राम्रो समन्वय गरेर गरिराखेको 14वटा वडामा भन्दा 1 नम्बर वडामा महिला हुनुहुन्छ 33वटा पुरुषमा महिला हुनु भए पनि उहाँले काम राम्रो गरिराख्नु भएको छ महिलाहरूकै समन्वयमा काम गरिराखेको छ म मेरो कार्यकालमा उहाँले 2 चोटिसम्म महिलाहरूको सिपको लागि सहयोग गर्नुभएको काम गर्नुभन्छ 1 नम्बर वडाले काम गर्नुभएको अब कोभिडको महामारीमा अब सारा संसार कोभिडको महामारीमा हामी 2 वर्ष लकडाउन भइरहेको बेलामा पनि उहाँले अब बाटोघाटो नाला सबै कामहरू गरिराखेको छ जहाँ पनि पुरुषले नराम्रो काम गर्दा औला नउठाएर महिलाले राम्रो काम गर्दाखेरि औला उठाउनेको प्रवृत्ति भएको मात्रै हो 1 नम्बर वडामा महिला अध्यक्ष भएको कारणले महिलाहरूको लागि धेरै राम्रो र काम पनि राम्रै गरिराख्नु भएको छ सागर क्रान्तिले मेरो त्यो तपाईँको ठिक छ म तपाईँदेखि कुरा गर्न चाहन्छु वडाका कुरा पनि तपाईँलाई राख्दै हुन्छु समष्टिगत रूपमा त्यो आउने रहेछ महिला उद्यमी हुँदाखेरि चुनौतीहरू के छन् अथवा चाहिँ समस्याहरू के महिला उद्यमी हुँदाखेरि चुनौतीहरू धेरै हुन्छ अब महिला उद्यमीहरूलाई ल्याउनुपर्छ अधिकांश बाहिरबाट आउनुहुन्छ अब यही नेपालमा पनि थोरै हुन्छ र महिलाहरूले सिप सिकेर आर्थिक उत्पादन गरेर बजारीकरण गर्न पनि गाह्रो भएको छ बेलामा हाम्रो विन महिला सङ्घले फेन महिला सङ्घसँग समन्वय गरेर कतिपय साथीहरूलाई समन्वय गरेर आफूले उत्पादन गरेका अचारहरू अब मसौदा ह्यान्डक्राफ्टहरू त्यस्तोहरू फेन मार्फत फेन भन्नाले हाम्रो केन्द्रीय काठमाडौँमा छ र उहाँहरू इन्टरनेसनलसम्म पुर्याउने काम भइराखेको छ उद्यमी महिलाबाट र आफूलाई सिलको बिबिसीको अध्यक्ष 19-20 गएर अहिले यो 1 जुलाई आदर्शलाई भयो कार्य सकेर हुँदाखेरि पनि हामीहरूले कोरोनाको बेलामा पनि आफूभन्दा जारी पनि भएर आफूभन्दा असहजमा भएको अप्ठ्यारोमा परेकोहरूलाई केही सर्ट भन्ने हिसाबले हामीहरूले जहाँ अप्ठ्यारो छ जहाँ खाद्यान्न छैन त्यहाँ हामी पुगेर पनि हामी सहयोग गरेको अवस्था छ त्यो यो सरकार स्थानीय सरकारले मात्रै गर्नुपर्छ भन्ने छैन हामी स्वयं जिम्मेवारी हुनुपर्छ नागरिक स्वयंले आफूले गर्न र
स्थानीय सरकारलाई पनि घचघचाइराख्नुपर्छ। जस्तै अहिले हाम्रो 1.5 वर्ष कोभिडको महामारी तपाईँले उत्पादन गरेका वस्तु भाउहरूले बजार पाउँछ कि त्यसको लागि चाहिँ अन्य बजार पाउनुपर्छ? यस्तो म आफूले उत्पादन गरेको सामानहरू गर्दैन। रेडिमेड मात्रै सामानहरू जस्तै हाम्रो गार्मेन्टको सामानहरू प्लस कस्मेटिक छ सबै आफूले गर्नुपर्ने किनेर लिएर 1% राखेर सेल गर्ने बेलामा यो कोभिडको बेलामा त महामारीको बेलामा पनि छ। तर यो महिला उद्योगीको सामानहरू सेलिङ गर्न त मैले गर्दैन, मेरो साथीहरूले गर्छ। म खालि आफूले गरेको चिज गिफ्ट जस्तै कुनै कार्यक्रम हुन्छ आफूले गरेको महिलाहरूलाई चुराहरू दिने, पुरुषहरूलाई उपहारस्वरूप दिने गर्दा पनि आर्थिक बाहिर नजाने रोक्न सकिएको छ। बाहिर गएर किन्न नपर्ने। मैले यो कार्यक्रम गर्नु छ, यो कार्यक्रममा मलाई बोलाएको छ, मैले के लगाएर दिने भनेर मलाई समस्या नपर्ने। अब कुन कार्यक्रममा मलाई बोलाएको हुन्छ त्यो कार्यक्रममा संस्थामा हुनुहुन्छ, चाहिँ काम पनि सामाजिक अभियन्ता अथवा समाजमा पनि राम्रोसँग खटिएको छ। पीडित महिलाका समस्याहरू सुन्नुहुन्छ तपाईँलाई? गुनासा आउँछ पीडित महिलाहरूको समस्या सुन्ने कि यो एउटा चाहिँ यस्तो छ ठुल्ठुलो सङ्घ संस्थाको चाहिँ यहाँ ठुलोबाटसँग टचमा हुने तल्लो एउटा चाहिँ ग्रास लेभलकोसँग चाहिँ टच अथवा चाहिँ उहाँसँग हामीले चाहिँ निकटता कम हुन्छ कि तपाईँ उहाँहरूसँग सबै महिलाहरूसँग चाहिँ निकटता हुन्छ? त्यो पीडा तपाईँसँग पुग्छ? सबै महिलाहरूसँग निकटता हुन्छ। उच्च ओदामा बसेको महिलाहरू झन् पीडित हुन्छ। किनभने उहाँहरूले पुरा बाहिर ल्यायो भने हाम्रो संस्कार धरासँग जान्छ, के गर्दा हुन्छ भनेर उहाँहरूले जानुहुन्न मात्रै हो। तर महिलाको पीडा त एउटै हो। महिलाहरूको निम्न वर्गको महिला होस् या उच्च वर्गको महिला होस्, पीडा भन्ने चिज त एउटै हो। म तपाईँको लागि थोरै यसरी सर्च गरिदिन्छु। महिलालाई पीडा छ होइन, त्यो चाहौँ धनी किन नहोस् होइन, मध्यम वर्ग किन नहोस्, तर कुरा चाहिँ एक्सपोज हुने भनेको सबभन्दा तल्लो लेभल अर्थात् जसको आर्थिक अवस्था कमजोर हुन्छ है उहाँको चाहिँ एक्सपोज हुन्छ। उहाँहरूलाई सजिलै कमाइ खुदाइ गर्न सजिलो हुने भएको अलि महिलाहरू माग्नुहुन्छ। उहाँहरूलाई आर्थिक पनि हुँदैन, आफ्नो पुरुषसँग माग्नुपर्छ, आफ्नो श्रीमानसँग माग्नुपर्छ, सासूसँग माग्न पर्ने भएको हुनाले पनि उहाँहरूले माग्न परेको मिठो कुरा ल्याउनु भयो, नयाँ कुरा पनि ल्याउनु भयो होइन। हामीलाई के लाग्छ भने अन्यलाई चाहिँ यसो हेर्ने हो भने होइन, एउटा धनी अथवा चाहिँ एउटा उच्च खानदानमा चाहिँ त्यो पीडा छैन होला, महिलालाई चाहिँ देख्दाखेरि पीडा त त्यहाँ पनि छ। कसरी त्योबाट मुक्त हुने अथवा चाहिँ त्यो मुक्ति कहिले पाउने त? किताब जबसम्म समाजको दृश्य अब परिवर्तन हुँदैन, पुरुष प्रधान देशमा जबसम्म महिलाको लागि एउटा हेर्ने दृष्टि परिवर्तन हुँदैन तबसम्म महिलाहरूमा त्यस्तो सुन्नु मन लाग्यो। शैक्षिक अवस्था सुधार भएका राम्रो राम्रो डिग्री गरे ती महिलाहरू पनि हेर्छन् तपाईँ भेट्नु भएको छन्। त्यस्तो अब यही बगर 1 नम्बर वडामा जस्तो भएको मान्छे पनि बिट भएको मान्छे पनि आफ्नै श्रीमानबाट कोटा थियो। त्यो कुरा बाहिर आउँदैन, कतिपय कुरा बाहिर आउँदैन किन महिलाहरूलाई हेर्ने दृष्टि नै राम्रो छैन समाजमा। बाहिरको देशमा भए त महिलाहरूको कानुन लाग्छ, तर हाम्रो होइन पुरुषहरू पनि छैन। अब पुरुषहरूले आफ्नो श्रीमती आफ्नो बाबाआमा बच्चाहरूलाई केही राम्रो गरौँला भनेर बाहिर गएर रोग गरेर पसिना बगाएर कमाएको पैसा घर बनाउँदा श्रीमतीले पनि सदुपयोग गरेको छैन होइन, दुरुपयोग गरेका संस्कृति नहुने होइन। आदरणीय दर्शक पनि तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन नाइट टेलिभिजनको प्रस्तुति मौफसल महिला आवाज हेर्दै हुनुहुन्छ। उच्च घरानाका पनि पीडित छन् अथवा चाहिँ शैक्षिक अवस्था राम्रा भएका महिलाहरू पनि पीडित छन्, तर तलबाट हेर्दाखेरि सरसर्ती हामी देख्छौँ कि
आर्थिक अवस्था राम्रो भएका अथवा चाहिँ समाजमा राम्रा देखिने महिलाहरू पक्कै पीडित छैनन् भन्ने हामीले देख्छौँ। तपाईँले सुनिसक्नुभयो, तपाईँले देखिसक्नुभयो। यो महिला पीडा भन्ने कुराकानी महिला हिंसामा अहिले पनि छन्। त्यो चाहौँ तल्लो स्तरमा होस्, चाहौँ माथिल्लो स्तरमा होस्, चाहौँ चाहिँ निम्न वर्गको श्रीमती होस्, चाहौँ उच्च वर्गको श्रीमती किन नहोस्, पीडा नै छ। म पुनः कन्टिन्यू गर्दैछु, पुनः हामी कार्यक्रमलाई अग्रसर गर्न चाहन्छु र यहाँले सत्य तथ्य कुरा राखिदिनुभयो, यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। मसँग हुनुहुन्छ सामाजिक अभियन्ता अर्थात् चाहिँ मसँग हुनुहुन्छ नमुना आमा समूह बगरका अध्यक्ष हुनुहुन्छ राधा मानन्द, जो ब्युटिसियन पनि हुनुहुन्छ, प्रशिक्षक पनि हुनुहुन्छ। के भन्नुहुन्छ महिलाका विषयमा? त्यो चाहिँ महिला कसरी अगाडि बढ्दैछन्, विकास के हुँदैछ, के साँच्चै न्याय पाउँछन् महिलाहरू? म उहाँकै मुखारबिन्दुबाट उहाँकै कुरा राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरा अतिथिलाई। स्वागत छ। नमस्कार। गोल्डन लाइफ परिवारलाई पनि स्वास्थ्य अवस्था ठिक छ? ठिक छ। ब्युटिसियन हुनुहुन्छ, सुरुवात यहीबाट गरौँ। ब्युटिसियन छु, तर एकदमै पीडामा परिरहेको छ अहिले हाम्रो ब्युटिसियन पेसा खराबमा परेको छ। म भन्न चाहन्छु प्रदेश सरकार, केन्द्र सरकारलाई, हामी ब्युटिसियनलाई किन खोपको व्यवस्था गरिदिनुभएको छैन? सबै ब्युटिसियन सक्षम छैन, के अरे खान पुग्ने छैन। उहाँहरूलाई हामीले राहत पनि दिइराखेका छौँ, दिनुपर्ने पनि भइरहेको छ। त्यसैले म यही गोल्डन म हात जोडेरै विनम्र अनुरोध गर्दछु कि हामी ब्युटिसियनहरूलाई खोपको व्यवस्था गरिदिनु सरकार, र हामीलाई काम गरेर खाने वातावरण मिलाइदिनुहोस्। हामी अरूसँग हात थाप्न चाहँदैनौँ, हामी आफ्नो हात खियाएर आफ्नो कमाइ खान चाहन्छौँ। यो मिठो अनुरोध रहेको छ अथवा वास्तविक अनुरोध पनि रहेको छ। हजुर। तपाईँ हामी भाग्यमानी वडा नम्बर 1 ले महिलालाई अध्यक्ष रूपमा पाएको छ। यी कुरा उहाँसँग पुग्यो कि पुगेन, अथवा चाहिँ राख्नुभयो कि राख्नु भएन? कुरा हामीले चाहिँ पत्र चाहिँ दिएका छैनौँ, व्यक्तिगत कुरा गरिरहेका छौँ। हामी सबै ब्युटिसियनहरू मिलेरै केन्द्रमै गइसकेका छौँ। कुरा चाहिँ हामी पत्र नै पठाइसकेका छौँ। के हुने भन्ने भएको छ अथवा कस्तो अनुसार आयो उहाँको चाहिँ प्रतिक्रिया उहाँले दिन सक्नुभएको छैन, किनभने पत्र हामीसँग दिनुभयो तर प्रतिक्रिया बिस्तारै आउँछ। त्यसको प्रतीक्षामा छ। मान्छेले तपाईँ सुन्दर बनाउनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ। समाजलाई कसरी सुन्दर बनाउनु? समाजलाई सुन्दर भनेको समाजमा कोही पनि के अरे व्यक्तिहरू दुःख नपाओस्, खाना नपाएर भोको पेट सुत्न नपरोस्। ठुलो महल होइन, त्यो व्यक्तिलाई एउटा पानीले नभिज्ने, घामले छेक्ने ठाउँ होस् भन्न म एकदमै चाहन्छु। र समाजमा अनपढ मान्छे छ भनेर अहिले हामी शिक्षित भनेर हामी जुन देशभरि नेपालमा कोही पनि अशिक्षित छैन भन्ने घोषणा भइरहेको छ नि, कमसेकम उहाँलाई शिक्षित बनाएर कुनै सानो काम पनि आफूले गरेर आफ्नो आय आर्जन गरेर खान सक्नुहोस् भन्ने चाहन्छु। त्यसको जिम्मेवारी को अथवा चाहिँ त्यो सिपको जिम्मेवारी कसले लिने? सिपको जिम्मेवारी तपाईँको भूमिका कति हुन्छ? तपाईँले कति जति सहयोग गर्न सक्नुहुन्छ, कति जतिलाई तपाईँले चाहिँ सिप प्रदान गर्न सक्नुहुन्छ र जति दियो त्यति बढ्ने कुरा पनि हो। त्यो त मैले चाहिँ विभिन्न आमा समूहबाट चाहिँ म फ्रीमा गएको छु, र हामी यो पर्वत कुस्माबाट चाहिँ म प्रोजेक्टबाटै गएको हो। मैले उहाँलाई 20 जना दिदीबहिनीलाई तालिम दिँदा 10 जना रोजगारी हुनुभयो। म एकदमै खुसी छु यो पार्टीसहरूमा। त्यस्तै गरी मेरै आफ्नै पार्लरमा पनि मैले ट्रेनर दिँदा धेरै दिदीबहिनीहरू चाहिँ विदेश पनि पलायन भइसक्नुभयो भन्नुहुन्छ। उहाँ गएर हामीले साधारण काम पाए पनि एकदमै खुसी छ। तुरुन्तै त हाम्रो यो पार्लर भन्ने कुरो विदेशमा तुरुन्तै पाइँदैन ठुलो काम, बिस्तारै उहाँ पनि सिक्दै जाने हो। तर खुसी हुनुहुन्छ दिदीबहिनीहरू, म पनि एकदमै खुसी छु, किनभने मैले सस्तो सुलभ तरिकामा मैले आफ्नो घरमा दिनुभएको हुनाले म निम्न स्तरको दिदीबहिनीले पनि मसँग पार्लर सिकेर केही काम गर्न सकोस् भन्ने मेरो आय आर्जन गर्न सकोस्, आफैमा आत्मनिर्भर हुन सकोस्, कसैको घर पर्न नपरोस् भन्ने मेरो एकदमै चाहना छ। नमुना आमा समूहको अध्यक्ष हुनुहुन्छ। के काम पर्दो रहेछ अध्यक्ष हुँदाखेरि? यो बडा नेतृत्व लिनका लागि मान्छेहरू है अध्यक्ष बन्नका लागि बडा हानाथाप गर्छन्। हाम्रोमा चाहिँ हानथाप हुँदैन, हामी चाहिँ एकदमै कर्मसत्य होला हुँदै जान्छौँ। तर अध्यक्ष भइसके पश्चातका कामहरू के हुन्छन् भन्नु? एक त हामी दिदीबहिनी एकजुट हुन एकदमै आवश्यकता छ। दिदीबहिनी एकजुट हुन पनि आफ्नै मेहनत चाहिन्छ।
दिदीबहिनी मेरो मात्रै छ भनेर हुँदैन, दिदीबहिनीको मनको कुरा पनि बुझ्नुपर्छ र समाजमा भइपरेका अब अहिले बाढी पीडितहरू हुनुहुन्छ, यही दोस्रो लहरमा कति खान नपाउने हुनुहुन्छ, चुलो निभेका ब्रेस्ट क्यान्सर दिदीलाई अस्ति भर्खरै हामीले दिएका थियौँ। अहिले मात्रै हामीले प्रचार गरेनौँ किनभने धेरै आश गर्ने हाम्रो छिमेकीहरू हुनुहुन्छ, मेरै संस्थाभित्रै हुनुहुन्छ खान नपुग्नेहरू, उहाँहरूलाई हामीले अहिलेसम्म सस्पेन्स रूपमा हामीले 10 घरलाई नाम उच्चारण नगरी फोटो नखिची हामीले चाहिँ उहाँहरूलाई राहत वितरण गरिसक्यौँ। यो चाहिँ हामीले ओडालाई पनि भनेका छैनौँ किनभने हामी आफ्नो सक्ने दिदीबहिनीले पैसा मिसाएर ल दिदीबहिनीलाई 15 दिनको लागि दिउँ न त भन्ने फेरि अर्को 15 दिनलाई दिनु भनेर हामी काम गरिरहेका छौँ। आन्तरिक उसमा पनि तपाईँ झुक्नु भएको छ थाहा छ होइन, एउटा आमा समूहको अध्यक्षले गर्नुपर्ने कार्यभारहरू तपाईँ सम्हाल्दै हुनुहुन्छ, त्यसलाई चाहिँ निरन्तरता दिनुभएको छ? निरन्तरता दिन्छौँ, तर अहिले चाहिँ आम्दानी हाम्रो छैन, शून्यमा छ। यो कोभिडले गर्दाखेरि यो प्रथम लहर र यो सेकेन्ड लहरमा चाहिँ हामीले आम्दानी गर्न सकेको थिएनौँ। एउटा ब्युटिसियन पेसामा लागेको पश्चात अथवा ब्युटिसियन सिकिसके पश्चात नेपालमा बसेर राम्रो आम्दानी गर्न सकिन्छ अथवा कमाउन सकिन्छ? एकदम आफूलाई पुग्ने मनकै सकिन्छ, एउटा सानो परिवार पाल्न सकिन्छ। त्यसको लागि आफू लगनशील हुनु पर्यो, थोरै लगानी पनि गर्न सक्ने पेसा हो। एकदमै सानो लगानीबाट हामी उच्च स्तरमा पनि पुग्न सक्छौँ। लगनशीलता हुनु पर्यो, त्यो देखासिखी मात्रै गरेर हुँदैन मेरो सोच। तपाईँ त थुप्रै महिलाहरूसँग टचमा रहने कुरा होइन? हजुर, किनभने कामै त्यही छ। कहिलेकाहीँ यस्तो मेकअप गर्दाखेरि आउँदाखेरि दिदीहरूले बहिनीहरूले चाहिँ आफ्ना दुखेसहरू परिवारका गुनासोहरू सुनाउनुहुन्छ? एकदमै सुनाउनुहुन्छ। कस्तो गुनासो? सबै कुराहरू सुन्नुपर्छ, आफ्नो घरको पीडा एउटा महिला भएर महिलालाई सेयर गर्नु उहाँले अन्त सक्नुहुन्न। हामीसँग 1-2 घन्टा बस्दा सबै सेयर गर्न सक्ने हाम्रो वातावरण हुन्छ किनभने हामी लेडिजको मात्रै एउटा रुम हुन्छ, त्यहाँ चाहिँ कतिपय त आफ्नो मन हल्का बनाउनु पनि आउँछ मलाई। हल्का आउनुहुन्छ, दिनभरि बसेर फ्रेस हुन पनि आउनुहुन्छ, 1-2 घन्टा बस्नुहुन्छ हल्का भएपछि। ती समस्या सुनिसके पश्चात समाधान गर्नुहुन्छ अथवा चाहिँ निकाय विकास दिनुहुन्छ? हामीले दिन्छौँ, जानुपर्ने ठाउँ हामीले बताइदिन्छौँ। पहिला हामी नै अब आमा समूह नै भन्ने एउटा प्रतिनिधि पहिला हामी कोसिस गर्छौँ, वडा मार्फत गर्छौँ। अहिले त मेलमिलाप भएर हाम्रो वडामै छ, सजिलो छ नि, पहिला जस्तो तलै धाउनु भनौँ न, ठुलो ठाउँमा धाउनु पर्दैन। हामी वडामा यो छ है, बरु हजुर एक्लै गर्नु हुँदैन भने हामीलाई पनि भन्नुहोस् है, यस्तो समस्याहरू धेरै हामीले मिलाइरहेको छ। ओडाले चाहिँ महिलाहरूको लागि के गतिविधि चालेको छ, के तपाईँले पाउनु भएको छ र यहाँका महिलाहरूले के पाएका छन् सुविधाहरू, के महिला विकासका लागि विकासका लागि अब जानकारी अहिले चाहिँ यो सुत्केरी सेवा भनेर दिनुभएको छ महिलालाई चाहिँ नि। पहिला अहिले चाहिँ छैन, पहिला हामीले ब्युटिसियन लिएको नि मैले 1 वडाबाट तालिम लिएको, म फेरि ट्रेनिङ लिएर यतिसम्म आएको मान्छे हो, तर अहिले छैन। यहाँ सिलाइ तालिमहरू छ वडामा, यो कोभिडले होला सायद नभएको, यो 2 वर्ष भएको छैन। अब सिलाइ तालिम छ, अब महिलाहरूलाई त्यही नै होला सर, अरू त खासै त्यति थाहा छैन। यिनीहरूले प्रभाव पार्छ कि पार्दैन अथवा चाहिँ विकास हुन्छ? यस्ता तालिमहरूले चाहिँ विकास हुन्छ, लगनशीलता हुनु पर्यो, जोस आवश्यकता हुनु पर्यो जस्तो लाग्छ मलाई। लगनशीलता होइन, लगनशीलता नै हुनु पर्यो र जोसलाई आवश्यकता छ त्यो मान्छे यहाँ इन्ट्री हुनु पर्यो। आवश्यकता दिन दिन बिताउन आउनुपर्छ र उहाँले चाहिँ काम छ। म भन्छु कि जसलाई आवश्यकता छ ओडाले पनि बुझेर अब आउँदा तालिमहरू पनि यो व्यक्तिलाई आवश्यकता छ है भनेर दिनुभयो। यो मान्छे मार्फत आएको भनेर होइन कि यो व्यक्तिलाई आवश्यकता छ, यसले यो काम सिकेपछि गर्छ भनेर मात्रै दिनु। त्यसपछि निरीक्षण पनि हुनु पर्यो। मेरो चाहिँ गर्नु छ, मलाई चाहिँ खुसी हुनुहुन्छ यहाँको दिदीहरू, यो सामुदायिकको मेरो सीताहरू उहाँको पालामा हो, म एकदमै खुसी हुनुहुन्छ। उहाँले जहाँ जाँदा पनि मेरो पालाको भन्नुहुन्छ। वडा नम्बर 1 को चाहिँ महिलालाई समस्याहरू लेख्नु भएको छ? एकदमै समस्या। के समस्याहरू छ? महिला हिंसा भन्नाले अब कुटपिट त आगो जस्तो हुँदैन नि, अहिले छैन। शैक्षिक स्तरले चाहिँ कम गरेको, मानसिक टर्चर चाहिँ हुन्छ है। मानसिक टर्चर त भनौँ न यो सानोलाई मात्रै होइन, ठुलै घरहरूमा पनि छ जस्तो लाग्छ मलाई। मान्छेले व्यक्त गर्दैन होइन,
किनभने यस्तो हुन्छ होला नि ठुलोहरूमा बसेको छु राम्रो भएको छ होइन भोलि बाहिर गयो भने के भन्ने होला होइन यो पनि खोत्किने हो कि सुविधामा पढाउँदै हुन्छ कि भन्ने हिसाबले जति बाहिर टल्केर हिँडेको हुन्छ नि उसको पीडा व्यक्त गर्न सकेको छैन हामी सानो सानो मध्यम वर्गीयले व्यक्त गर्नुहुन्छ मध्यम वर्गीय त्योभन्दा तल्लो त्यो तलले चाहिँ व्यक्त गर्नुहुन्छ त्यो तल्लो पनि गर्न सक्दैन किनभने उसको सानैदेखि स्तरलाई गाह्रो छ किनभने त्यो आफू व्यक्त गर्ने क्षमता हुँदैन के गर्नु पर्ला महिला हिंसाबाट मुक्ति पाउनुको लागि अथवा चाहिँ एउटा समानताको एउटा समाज बनाउनु होइन सबै बराबर हुनु होइन हामी यो संसारका दुई दिनका पाहुना हामी सही ढङ्गले सही सत्वले चाहिँ राजी खुसीसँग सबै बाँच्न पाउनुपर्छ पहिलो त शिक्षा नै ठुलो कुरा रहेछ एउटा सानो घर परिवार होस् अब भनौँ न आजभन्दा धेरै वर्ष अगाडि त सबै समूहमा बस्नु होइन बुवा आमा दाजुभाइ बहिनी बिहा गरे पनि भाउजूहरू सँगै बस्थ्यो अहिले मान्छेले सानो परिवार भन्यो बिहा गरेर छुट्यो जिम्मेवारीबाट पन्छिँदै जो जतिसुकै परिवार होस् ऊ शिक्षित होस् शिक्षा चाहिने भन्दा बढी भन्दा पनि उसले कुन शिक्षा लिँदा अति उत्तम हुन्छ हामीले हिंसा गर्न हुँदैन नारी र पुरुष बराबर मुखले भन्ने के भन्नु नगर्ने यो गर्नु हामीले यो शिक्षा पनि दिन जरुरी नै छ दिदीबहिनीहरूलाई के भन्छु भने मैले पीडा नलिनुहोस् पीडा नलिनुहोस् सहज त सहज छ होइन महिला अध्यक्ष भन्न आएर पुरुषलाई भन्नुभन्दा महिलालाई चाहिँ भन्न त सहज हुन्छ नि हाम्रो बुढाहरूले पनि होइन नबुझ्ने होइन बुझ्ने नै हुन्छ आफ्नो व्यक्तिगत तर्फबाट पनि सधैँ राख्नुहुन्छ हामी सरकारले नै काम गर्छौँ राम्रो छ हामी दिदीबहिनीलाई चाहिँ सकेसम्म सचेत नै गराउँछौँ हामी त्यो बाटोमा देख्ने आँचिनेर उता फर्केर हिँड्ने हाम्रो मन लाग्दैन यो वडाको चाहिँ महिलाहरूको सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा कतिको सक्रिय छ सक्रिय छ महिला दिदीबहिनी बेसै सक्रिय हुनुहुन्छ हुन त पुरुष कम्ती हुनुहुन्न तर महिलाहरू शैक्षिक अवस्था खासै मैले अनपढ न्यून स्तरमा चाहिँ बाहिरबाट आउनेहरू हुनुहुन्छ होला खासै मिठो कुराकानी गर्नुभयो सके जति कुराकानी राखिदिनुभयो वडा नम्बरका के कुराकानी राखिदिनुभयो यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद मलाई यहाँ बोलाएर बोल्ने मौका दिनु त्यसको लागि आभार व्यक्त गर्दछु दर्शक आज हामी वडा नम्बर 1 अथवा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 1 मा छौँ र यहाँका महिलाका गतिविधि यहाँ समक्ष राख्यौँ मफसल महिला आवाज तपाईँ हेर्दै हुनुहुन्छ अर्कोचोटि अथवा चाहिँ पुनः भेटघाट हुने नै छ त्यतिसम्मका लागि म लगायत निर्देशक सुनिल ढोकेल क्यामेरा पर्सन बिदा चाहन्छु नमस्कार